प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। आज सर्वाधिक 8,970 संक्रमित थपिए, 54 को मृत्यु, कैलालीमा अक्सिजनको कालोबजारी। भारतबाट फर्किनेहरूको सम्पर्कमा आएकालाई खोजिएन, समुदायमा संक्रमण तीव्र। गण्डकी प्रदेश सभाको बैठक 27 गते बस्ने, मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमाथि मतदानको कार्यसूची। र महामारीको मौका छोपेर दैनिक उपभोग्य वस्तुमा अस्वाभाविक मूल्यवृद्धि, अनुगमन र कारबाही शून्य। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक नेपाली किसानका तरकारी बारीमै कुहिन थालेको प्रसङ्ग हामीसँग हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 8,970 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै 54 जनाको मृत्यु भएको छ। 20,367 जनामा पीसीआर परीक्षण गर्दा 8,970 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणको यो दर परीक्षण गरिएका कुल मध्ये 42% हो। काठमाडौँमा मात्रै 3,163 थपिएका छन्। यस्तै ललितपुरमा 567 र भक्तपुरमा 242 जनामा संक्रमण पुष्टि भएको छ। कुल 76,000 मध्ये काठमाडौँ उपत्यकामा मात्रै सक्रिय संक्रमितको संख्या 32,461 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिनमा 54 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,529 पुगेको छ। मन्त्रालयका अनुसार होम आइसोलेसनमा 67,243 जना छन् भने संस्थागत आइसोलेसनमा 5,315 जना छन्। आइसियुमा 652 र भेन्टिलेटरमा 201 छन्। एकै दिनमा 2,707 जना भने निको भएर घर फर्केका छन्। कुल संक्रमित मध्ये निको हुने दर झण्डै 80% छ। कैलालीमा अक्सिजनको चरम अभावको मौका छोपेर व्यवसायीहरूले कालोबजारी गर्न थालेका छन्। कोरोना महामारी तीव्र गतिमा बढ्दै गएपछि सुदूरपश्चिम प्रदेशका अस्पतालहरूमा अहिले अक्सिजनको चरम अभाव भइरहेको छ। यही मौका छोपेर व्यापारी तथा आपूर्तिकर्ताले कालोबजारी गरेको गुनासो बढेपछि कैलाली प्रशासनले गरेको अनुगमनको क्रममा आपूर्तिकर्ताले बदमासी गरेको पाइएको छ। धनगढीको मुख्य बजारमै रहेको अमित औषधि वितरकका सञ्चालकले एक दिन अघि मात्रै 250 सिलिन्डर सुदूरपश्चिममा भित्राएको कागजात फेला परेको छ। तर तिनको गोदाममा भने 50 वटा भरिएका सिलिन्डर र 11 वटा खाली सिलिन्डर मात्रै फेला परेका छन्। यो दिन नसकेको कारणले उहाँलाई हामीले तपाईले साउन महिनादेखि यतातिर जो अक्सिजन सिलिन्डरहरू खरिद गरेको र बिक्री गरेका आफ्नो आम्दानी र खर्चका डाटा लगायत उहाँको टेस्ट अवस्थाको अहिलेसम्मको बिल भत्ताहरू 3 दिनभित्र चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा पेश गर्न होला भन्ने हामीले निर्देशन दिएका छौँ। अमित औषधि वितरकका सञ्चालक दुष्यन्त बस्नेतले यसअघि पनि कृत्य कागजात पेश गरेर टेन्डर हत्याएको आरोप लागेको थियो। यसैगरी सुदूरपश्चिमको एकमात्र मालिका अक्सिजन ग्यास उद्योगले पनि क्षमता अनुसार अक्सिजनको आपूर्ति गर्न नसकेपछि कालोबजारी भइरहेको आशंकामा प्रशासनले निगरानी अघि बढाएको छ। अब अर्को प्रसङ्ग। कोरोना महामारीको दोस्रो लहर तीव्र रूपमा फैलिरहेको यो समयमा भारत तथा अन्य ठाउँबाट घर फर्किनेको संख्या उच्च छ। भारतबाट पछिल्लो समय फर्किएका अधिकांशमा संक्रमण पुष्टि भए पनि उनीहरूको सम्पर्कमा आएकाको स्वाब परीक्षण हुन सकेको छैन, जसका कारण समुदाय स्तरमा संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ। वैशाख पहिलो साता भारतबाट घर आएका प्युठा नगरपालिका पुण्यखोलाका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भयो। कुनै परीक्षण नगरी सिधै घर पठाउँदा उनी त संक्रमित भए नै घर परिवारका अन्य सदस्यमा पनि संक्रमण फैलियो। संक्रमण फैलिने क्रम यतिमै रोकिएन, उनकै परिवारका सदस्यका माध्यमले गाउँको विद्यालयसम्म पुग्यो। संक्रमणको यो चेन थाहा भएपछि विद्यालय त बन्द गरियो, तर सम्पर्कमा आएका कसैको पनि कन्ट्याक्ट ट्रेसिङ गरिएन, जसले गाउँमा संक्रमण थप फैलियो। कन्ट्याक्ट ट्रेसन गरेकै छैनन्। अब उही बिरामी घरबाट हस्पिटल बोकेर गयो भने चेकअप भएको छ,
नाइ भने बिरामी घरमै सुतिरहेछ, कन्ट्याक्ट ट्रेसन गर्ने कुराहरू छैन। संक्रमण समुदाय स्तरमै पुगिसक्दा समेत प्युठानमा संक्रमितको सम्पर्कमा आएकाको परीक्षण हुन सकेको छैन। लक्षण देखिएपछि मात्रै परीक्षण गर्ने गरिएकाले पनि जिल्लामा संक्रमितको संख्या तीव्र फैलिरहेको छ। परीक्षण गरिएका मध्ये 70% सम्ममा कोरोना संक्रमण पुष्टि हुने गरेको तथ्याङ्कले देखाउँछ। अझ गएका केही दिन यता यो दर अझै बढ्दै गएको छ। भारतबाट आउनेहरूको सम्पर्कमा आएका र संक्रमण पुष्टि भएकालाई पनि सुरक्षित होम आइसोलेसनको बसाइ छैन। निर्माण व्यवसायी सङ्घको बिल्डिङलाई हामीले अहिले आइसोलेसन सेन्टरको रूपमा विकास गरिसकेका छौँ। त्यसैगरी सरदारी नगरपालिकाले पनि 25 बेडको कोरोना अस्पताल चाहिँ अहिले स्थापना गरेको अवस्था छ। त्यसैगरी जिल्लामा सबै स्थानीय तहहरूले 5 बेडको कोरोना अस्पतालहरू बनाइरहनु भएको छ। त्यस्तै गरी अन्य चाहिँ धेरै व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा बसेको अवस्था छ र उहाँहरूलाई चिकित्सकहरूले टेलिफोनबाटै पनि सहयोग पुर्याउने जस्ता व्यवस्थाहरू हामीले अहिले मिलाइरहेका छौँ। समुदाय स्तरमै तीव्र फैलिरहेको संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले समेत ग्रामीण क्षेत्रमा प्रभाव पारेको छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बिजुवार, प्युठान। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गण्डकी प्रदेश सभाको बैठक आगामी 27 गते बस्ने भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्तावमाथि मतदान हुन अगावै एक सांसद हराएपछि स्थगित गण्डकी प्रदेश सभाको बैठक 27 गतेका लागि तय भएको हो। कार्यव्यवस्था परामर्श समितिको बिहिबारको बैठकले मिति तोक्दै यही दिन अविश्वास प्रस्तावमा मत विभाजन गराउने कार्यसूची तय गरेको छ। वैशाख 13 गते सुरु भएको विशेष अधिवेशन अन्तर्गत 15 गते अविश्वास प्रस्तावमाथि मतदान हुने केही समय अगाडि राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाही एकाएक हराएका थिए। उनको अवस्था सार्वजनिक नभएसम्म संसद स्थगितको माग गर्दै जनमोर्चाकी सचेतक पियारी थापाले प्रदेशसभामा निवेदन दिएकी थिइन्। यही निवेदनको आधारमा सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरेका थिए। कोरोना संक्रमित सांसदलाई प्रदेशसभामा छुट्टै स्थानको व्यवस्था गरिनेछ। उनीहरूले बोल्न नपाउने तर मत भने हाल्न पाउनेछन्। हाल मुख्यमन्त्री लगायत 5 सांसद कोरोना संक्रमित छन्। मुख्यमन्त्री विरुद्ध वैशाख 2 मा अविश्वास प्रस्ताव दर्ता भएको थियो। कांग्रेसका 15, माओवादी केन्द्रका 11 र जनता समाजवादी पार्टीका 2 सांसदले हस्ताक्षर गरी अविश्वास प्रस्ताव ल्याएका थिए। त्यसमा 3 सांसद रहेको जनमोर्चाले पनि समर्थन जनाउने निर्णय गरेको थियो। विपक्षी गठबन्धन एकजुट भए मुख्यमन्त्री अल्पमतमा पर्ने आंकलन गरिएको छ। यता लुम्बिनी प्रदेश सभाका विपक्षी दलले मुख्यमन्त्रीमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई नियुक्त गर्न माग गरेका छन्। अल्पमतमा हुँदाहुँदै मुख्यमन्त्रीमा शङ्कर पोखरेल पुनर्नियुक्ति असंवैधानिक भएको भन्दै विपक्षी 4 दलले केसीको नियुक्तिको माग गरेका हुन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले संयुक्त विज्ञप्ति जारी गर्दै बहुमत आफ्नो पक्षमा हुँदाहुँदै अराजनैतिक तवरले पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको दोहोर्याएका छन्। प्रदेशसभामा हाल कायम 71 सदस्यमा आफ्नो पक्षमा 41 र पोखरेलको पक्षमा 38 जना मात्रै भएको विपक्षी 4 दलको दाबी रहेको छ। कोरोना महामारीको दोस्रो लहर बढेसँगै प्रदेश 1 मा दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि हुन थालेको छ। उपलब्धता र आपूर्ति सहजै भए पनि व्यापारीले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि गरेको पाइएको छ। 15 दिन अघिसम्म 1425 रुपियाँ पर्ने 20 किलो तौलको जिरा मसिनो चामलमा धनकुटाका व्यापारीले 115 रुपियाँसम्म वृद्धि गरेका छन्। दालमा प्रति किलो 40 र तेलमा पनि लिटरको 45 रुपियाँसम्म भाउ बढाइएको छ। दाल, चामल अनि त्यसपछि तेलमा विशेष गरी धेरै जसो चाहिँ तेलमा अत्याधिक मात्रा मूल्य वृद्धि भएको देखिन्छ। प्रति बोरा 1725 रुपियाँमा बिक्री हुँदै आएको 30 किलो तौलको जुनेली चामलको मूल्य ताप्लेजुङका व्यापारीले 1900 रुपियाँ पुर्याएका छन्। प्रति किलो 135 रुपियाँमा पाइने मुसुरी दालको 160 र 80 रुपियाँमा पाइने चिनीको प्रति किलो 95 रुपियाँ लिन थालेका छन्। सूर्यमुखी तेलको लिटरमै 60 रुपियाँ बढाइएको छ। हिमाली र पहाडी जिल्लाको तुलनामा ढुवानी र आपूर्ति सहज रहेको विराटनगरमा पनि 7 दिनमै सबैजसो उपभोग्य वस्तुमा 25% सम्म मूल्य वृद्धि भएको छ। तेल, चिनीहरूमा खासमा चाहिँ ढुवानीको कुरा पनि बढेर गएको छ। अहिले अस्ति हामी 3 रुपियाँसम्म ल्याइराख्ने ढुवानी अहिले 5 रुपियाँसम्म पुगेको छ। त्यो कारणले मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ र ढुवानी भाडा बढ्दाको असर उपभोग्य वस्तुको मूल्य श्रृङ्खलामा देखिएको व्यवसायीको
दाबी छ। त्यो वस्तु $650-700 आइरहेको थियो, त्यो वस्तुको आजको दिनमा $1300 प्राइस छ भन्दाखेरि 100% भन्दा पनि ठुलो माथि इफाजा भएको देखिन्छ। ती सब कारणले गर्दाखेरि चाहिँ प्राइस बढेर गएको हो। बजारमा नियमन कमजोर भएको मौका छोपेका व्यापारीले मूल्य वृद्धिका लागि आपूर्ति र ढुवानी समस्याको बहाना गर्न थालेको उपभोक्ताको बुझाइ छ। महामारीको सङ्कटका बेला व्यापारीले उपभोगका वस्तुमा मनपरी मूल्य वृद्धि गर्दा पनि नियमनतर्फ प्रशासन र स्थानीय सरकारको ध्यान नगएको उपभोक्ताको गुनासो छ। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम र विराटनगरबाट महाप्रसाद खतिवडाका साथमा विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। निषेधाज्ञाका बीच भारतबाट दैनिक ट्रकका ट्रक तरकारी सहजै आयात भइरहेको छ, तर नेपाली किसानका उत्पादन गरेको तरकारी ढुवानी गर्न पाएका छैनन्। बिक्री नभएपछि अधिकांश किसानको तरकारी बारीमा छिपिँदै तथा कुहिँदै गएको छ। यी गाई भैँसीको खानकी केही दिन यता परिवर्तन भएको छ। दैनिक घाँस र दाना पानी खानेकुरामा हुन्थ्यो, अहिले थरीथरीका तरकारी खान पाइरहेका छन्। निषेधाज्ञाका कारण तरकारी बिक्री नभएपछि रूपन्देहीका किसानले गाई भैँसीलाई खुवाउन थालेका हुन्। न बेच्न पाएर यता हामी बेच्दैछौँ, अलिअलि मात्रै बिक्छ, पुरै कहाँ बिक्छ र बचेको सब सब्जी भैँसी र गोरुलाई खुलाउँछ। सामान्य अवस्थामा हाट बजार तथा बुटोल र भैरामा रहेका थोक बजारमा तरकारी बिक्री हुन्थ्यो, अहिले बजार बन्द छ। उपभोक्ता र केही व्यापारीले खेतबारीमै गएर तरकारी लाने गरेका छन्, तर त्यो पर्याप्त छैन। बिक्री नभएपछि केहीले खेती नै मासेका छन्, त कोहीको बारीमै छिपिँदै र कुहिँदै गएको छ। अनि हाम्रो दिनदिनै यो बारीमा तरकारी हुन्छ, टिप्नुपर्छ, टिप्न बिग्रिन्छ, अनि हाम्रो गाउँमा धेरै उत्पादन हुन्छ, अनि व्यापारीहरू पनि आउन पाएछन्, आए पनि हामीलाई धेरै सस्तो खोजेछन्, हामीलाई घाटो परिरहेको छ। किसानहरूले लागत मूल्यभन्दा सस्तोमा तरकारी बिक्री गरिरहेका छन्, तर बजारमा खरिद बिक्रीको अन्तर धेरै छ। किसानले बजारीकरण र व्यवस्थापनमा सहज हुनुपर्ने माग गरेका छन्। बजारीकरणको लागि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट कुनै सहज तरिका, कुनै एम्बुलेन्स जस्तै केही उपाय गरिदियो पार किसानहरूले अलि सहज हुन्थ्यो। रूपन्देही हरियो तरकारीमा आत्मनिर्भर छ। यहाँ उत्पादन भएको तरकारी अन्य जिल्लामा पनि जाने गरेको थियो। अहिलेको असहज परिस्थितिले जिल्लामै खपत हुन सकेको छैन। यस्तो अवस्थामा बेलिया नाका भएर दैनिक करिब 40 गाडी तरकारी नेपाल आयात भइरहेको छ। ढुवानीमा रोक नलगाउँदा स्वदेशी तरकारी बारीमै कुहिने, तर भारतीय तरकारी हरेक उपभोक्ताको भान्सामा पुगेको छ। स्थानीय प्रशासनले आयातित भन्दा स्वदेशमै उत्पादित तरकारीलाई बिक्रीको अनुमति दिन आवश्यक छ, तर जनस्वास्थ्यका मापदण्डमा भने कडाई गर्नुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।